माथि मल्टिप्लाई भनेर हिजो लास्ट क्लासमा त्यो पावर रुललाई त्यहाँ कन्क्लुड गरेका थियौँ है। अनि आज चाहिँ अब एन्टिडेरिभेटिभ अफ ट्रिगोनोमेट्रिक फङ्सनबाट सुरु गरौँ। ट्रिगोनोमेट्रिक फङ्सनको इन्टिग्रेसन गर्दाखेरि त्यही नै हामीले साइन कस ट्यान यिनीहरूको अब त्यसको हायर पावर र यसमा रुल के छ टेक्निक के छ त्यो कुराहरू चाहिँ आज सेयर गर्छौँ। ट्रिगोनोमेट्रिक फङ्सनको इन्टिग्रेसनको लागि है एन्टिडेरिभेटिभको लागि एउटा जेनरल क्लु चाहिँ तपाईँलाई जेनरल आइडिया चाहिँ हामीले ट्रिगोनोमेट्रिक फङ्सनको एन्टिडेरिभेटिभ गर्ने हो भने तपाईँलाई एउटा सानो जेनरल आइडिया हिजोको गरौँ भनेको हिजो के थियो ए साइन एक्स यो मैले ए साइन एक्स प्लस बी यो त गरेको थिएँ जस्तो लाग्यो भाइ। अनि ए प्लस बी साइन एक्सको होल स्क्वायर यो डिएक्स यस्तो थियो हैन। ए साइन एक्स प्लस बी बाई ए प्लस बी साइन एक्सको होल स्क्वायर यो थियो यस्तो। र अब तपाईँलाई इभन ए कस एक्समा आयो प्लस बी बाई ए प्लस बी कस एक्सको होल स्क्वायर यसको इन्टिग्रेसन। अब यसमा मैले भने नि क्वेसन ठ्याक्कै यही नै हो, ए र बी चाहिँ कन्स्ट्यान्ट हो, अरू चिज तपाईँलाई ठ्याक्कै यही प्याटर्न। तपाईँले यहाँ क्युब भयो भने के हुन्छ, पावर 4 भयो भने के हुन्छ, त्यो हुँदाखेरि एक्ज्याक्टली हामीसँग पावर रुलको जस्तो कम्बिनेसन मिल्दैन, डेरिभेटिभ ठ्याक्क मिलाउन सकिँदैन। त्यो हुँदाखेरि जे यहाँ लेखेको छु त्यही स्ट्रक्चरलाई हेर्नु, जस्तो 2 sin x + 3 भयो फेरि अनि 2 + 3 sin x भने जस्तै हो यो। यसमा अब 4 cos x + 5 अनि फेरि तपाईँलाई 4 + 5 cos x। अनि यो एक्जाम्पलहरूलाई चाहिँ ठ्याक्कै हामीले पावर रुल एप्लाई गर्नलाई चाहिँ मैले हिजो पनि भनेको थिएँ, यसलाई चाहिँ हामी सेक स्क्वायर एक्सले मल्टिप्लाई गर्छौँ, तलमाथि यसले मल्टिप्लाई गर्छौँ, यसलाई चाहिँ कोसेक स्क्वायर एक्सले मल्टिप्लाई गर्छौँ। यो गर्दाखेरि चाहिँ किन यसो गरेको भन्नुहुन्छ भने योले मल्टिप्लाई गर्दाखेरि हामीलाई तल जुन फङ्सन छ त्यसलाई बेस बनाएर त्यसको डेरिभेटिभ चाहिँ माथि इन्ट्रोड्युस गर्न सकिन्छ भनेर हो, यसको डेरिभेटिभ हामीले माथि गर्न सक्छौँ भनेर हो है गरेको भन्नुभएको छ। ठिक हो। फर्स्ट चाहिँ मैले भनेको थिएँ, अब तपाईँले त्यहाँ बुझिएन कि ए साइन एक्स र सेक स्क्वायर एक्स मल्टिप्लाई गर्नु हो भने साइन एक्स र सेक स्क्वायर एक्स भने त साइन एक्स इन्टु सेक स्क्वायर एक्स को अनि प्लस बी सेक स्क्वायर एक्स को माथि तल चाहिँ तपाईँले अनि ए अब यो होल स्क्वायरलाई भित्रै राख्नु न, यसलाई पनि सेक एक्स को होल स्क्वायर जस्तो मान्नुहोस् र यो भित्रै एट्याच गरेर होल स्क्वायरमा लेखे हुन्छ भनेको ए सेक एक्स प्लस बी अनि साइन र सेक को प्रोडक्ट चाहिँ tan x है। यो यति कुरा चाहिँ बुझ्दिनु होला, यो साइन र सेक को प्रोडक्ट भनेको साइन एक्स इन्टु सेक एक्स भनेकै 1/cos x दैट इज tan x है। अनि यसको होल स्क्वायर हुन्छ। अब यहाँ पनि मैले के गर्न खोजेको माथि भन्दाखेरि साइनसँग एउटा सेक राखौँ tan हुन्छ हैन भनेपछि यसलाई तपाईले एउटा सेक चाहिँ यहाँ होल स्क्वायर दिन्थ्यो त्यसलाई tan x बनाइदिनु अनि यति हुन्छ तपाईले प्रोडक्ट लिएर। अब हेर्नु न यो तलकोलाई तपाईले बेस मान्नुभयो भने यसलाई बेस मानियो भने त यसको ठ्याक्कै डेरिभेटिभ माथि छ नि a sec x को डेरिभेटिभ a tan x sec x भइहाल्यो अनि tan x को डेरिभेटिभ sec स्क्वायर x b sec स्क्वायर x छ माथि भनेपछि तलको डेरिभेटिभ माथि छ। पावर तपाईलाई 1 मात्रै भयो लग हो, पावर अदर देन 1 हो भने पावर रुल लाउनुस्। अब पावर रुल भनेको डिनोमिनेटरमा छ भने तपाईले त्यही हिसाबले लाउनु पर्यो a sec x + b tan x हेर्नु त b tan x को पावर चाहिँ -2 + 1 किन यो त तल छ तर बेसको डेरिभेटिभ हामीसँग मिलेकै छ त्यो भएर यस्तो राख्यौं भने तपाईले सिमिलरली कोसेक स्क्वायरले मल्टिप्लाई गर्ने सिचुएसनमा चाहिँ जस्तो कोसेक स्क्वायर एक्स ले हामीले मल्टिप्लाई गर्ने हो भने इट विल बी ए cos र कोसेक को प्रोडक्ट आउँछ। cos र कोसेक भनेको हेर्नु चाहिँ एउटा गर्दाखेरि cot x हुन्छ, अर्को चोटी तपाईसँग कोसेक x नै माथि बस्छ। प्लिज यो चाहिँ बुझ्दिनु होला, जस्तो cos x तपाईले यो इन्टु 1/cosec x एउटा हामी एरेन्ज गर्यौं यहाँ, यसले तपाईलाई चाहिँ cot x दियो अनि अर्को एउटा cosec x त बाँकी नै छ प्लस फेरि b cosec स्क्वायर x भयो हैन b cosec स्क्वायर x बाइ यो cosec को स्क्वायरलाई त्यो यही स्क्वायर भित्र इन्क्लुड हुने गरी राख्नुभयो भने यतिको सिम्प्लिफिकेसन बुझिन्छ होला। a cosec x + b cot x हुन्छ यहाँ तपाईको अनि यो चाहिँ होल स्क्वायर भयो। नाउ अब तपाईले डेरिभेटिभ चेक गर्नुस्, डेरिभेटिभ चेक गर्दा a cosec x को चाहिँ -a cot x cosec x हुन्छ अनि b को फेरि माइनस हुन्छ भनेपछि दुईटै माइनसमा आउनु पर्ने। यो पनि माइनस राख्नुस् यो पनि माइनस राख्नुस्, एक्चुअली आको त प्लसमा हो, हामीलाई डेरिभेटिभ माइनसमा चाहिएको हुनाले बाहिर माइनस राखौं। अब यो टोटल्ली तलको डेरिभेटिभ माथि भयो, इट विल बी -a cosec x + b cot x हुन्छ। यसको
चाहिँ पावर फेरि तल यसलाई माथि लानु हो भने -2 + 1 by -2 + 1 and then +c will be the answer. यस्तो भने मैले अब पावर रुलमा दिज आर सम एक्जाम्पल्स हैन यो क्वेशनहरु हिजो पनि लास्टमा मैले गरेर गएको थिएँ हैन अब चाहिँ हामी ट्रिगोनोमेट्रिक फंक्सनकोमा जान्छौं त्यति गाह्रो त नहोला तर क्लिक हुने कुराहरु चाहिँ सम्झिनु पर्यो आइडियाहरु चाहिँ तपाईले सम्झिनु पर्यो न्यूमेरिकल्स भन्दा पनि एन्टी डेरिभेटिभ अफ ट्रिगोनोमेट्रिक फंक्सन तपाईले ट्रिगोनोमेट्रिकको इन्टिग्रेसन गर्दाखेरि पहिलो कुरा तपाईलाई 10 वटा फर्मुला चाहिँ आउनु पर्यो 10 वटा भनेको 6 वटा त ट्रिगोनोमेट्रिक फंक्सन नै भइहाल्यो साइन देखि तपाई कट सम्म हैन 6 वटा त्यो बाहेक अरु 4 वटा हामीसँग फर्मुला हुन्छन् है ट्रिगोनोमेट्रिक फंक्सनमा हामीले 10 वटा फर्मुला थाहा भएपछि मात्रै इन्ट्री गर्दा हुन्छ अदरवाइज तपाई आफैलाई गाह्रो हुन्छ 10 वटा फर्मुला जान्नु भएको छ ट्रिगोनोमेट्रिकको इन्टिग्रेसनको भने त्यो बेसिक नै हो अनि त्यो जानिसकेपछि तपाईलाई ट्रिगोनोमेट्रिक प्याटर्नको क्वेशनहरु गर्न त्यति गाह्रो हुँदैन अब मैले एउटा यहाँ सिम्पल एक्जाम्पल के भन्छु भन्दाखेरि इन्टिग्रेसन गर्दाखेरि जस्तो मैले साधारण सिम्पल एउटा इन्टिग्रेसन cos x को गरेमा यो तपाईहरु सबैलाई थाहा छ cos x को इन्टिग्रेसन -sin x हुन्छ यो हामीले एज अ फर्मुला यो अगाडि पढाएको छौं यस्तो भयो है त 11 12 मा पढेकै कुरा हो cos x को इन्टिग्रेसन -sin x तर तपाईले बट हाउ भन्यो भने एउटा त तपाईलाई यसको डेरिभेटिभ यो हुन्छ त्यही भएर भन्न मिल्यो है यसको डिफरेन्शिएसन यो हुन्छ त्यो भएर यसको इन्टिग्रेसन यो हुन्छ इन्भर्स प्रोसिड्युर हो त्यसरी तपाईले भन्न मिल्यो एउटा अर्को चाहिँ तपाईले माइनोरली म्यान्डेटरी की चाहिँ के हो यसमा भन्दाखेरि जहिले पनि ट्रिगोनोमेट्रिक फंक्सनको इन्टिग्रेसनको आन्सर लेख्दा ट्रिगोनोमेट्रिक फंक्सनको इन्टिग्रेसनको आन्सर लेख्नलाई त्यति बेला इलिजिबल हुन्छ जुन बेलामा तपाईसँग यहाँ एंगल जे हुन्छ नि एंगल यसलाई फोकस गर्नु होला यसको डेरिभेटिभ छेउमा रहेछ भने तपाईले सिधै cos को -sin लेखे हुन्छ एंगल x मात्र हैन व्हाटएभर एंगल जेसुकै होस् न जस्तो तपाईलाई यहाँ निर 2x लेखेर अनि यहाँ चाहिँ cos लेखेर x² + 2 लेख्यो हेर्नुस् है मैले भनेको कुरा बुझ्नु होला है यसमा इन्टिग्रेसन गर भने अब यसरी दिएको छ भने तपाईले सिधा पहिला एंगलमा हेर्ने x² + 2 छ त्यो एंगलको डेरिभेटिभ त्यहाँ प्रेजेन्ट छ कि छैन इमिडिएट हेर्नुस् है एंगलको डेरिभेटिभ तपाईले प्रेजेन्ट त्यहाँ देख्नुभयो भनेदेखि cos को इन्टिग्रेसन -sin लेख्नुस् एंगल व्हाटएभर हामीलाई त्यो मतलबै भएन एंगलको डेरिभेटिभ भइदियो भने आन्सर लेख्न तपाईलाई प्रब्लम छैन 2x भयो अनि cos x² + 2 थियो यहाँ मैले यसको इन्टिग्रेसन गर्नुपर्ने मैले के गरे त एंगलको डेरिभेटिभ चेक गरे एंगलको डेरिभेटिभ मिल्छ भने ट्रिगोनोमेट्रिक फंक्सनको सबै फर्मुला लाग्छ हामीले चाहिँ खाली जेनरल के भनेर पढिरहेका छौं भने एंगल खाली x मात्रै राखेर हामीले फर्मुलाहरु पढ्यौं म्याक्सिमम भए ax भनेर पढ्यौं होला यहाँ ax राखेर पढ्यौं अब cos ax dx आको भए पनि मैले के गर्नुपर्छ भन्दाखेरि एंगल त यो भयो एंगलको डेरिभेटिभ त छैन मसँग भने मैले यहाँ a राखेर 1/a राख्नु पर्ने हुन्छ हेर्नु एंगलको डेरिभेटिभ मिलाउनलाई यो राखेर यो गरे जब एंगलको डेरिभेटिभ मिल्छ त्यसपछि तपाईले cos को sin मैले सरी है cos को चाहिँ प्लस sin हुन्छ sin को माइनस cos हुन्छ है मैले मिस्टेक गरेको छु यो cos को एन्टी डेरिभेटिभ चाहिँ के हुन्छ त एन्टी डेरिभेटिभ cos को प्लस हुन्छ मैले त्यो डेरिभेटिभ सम्झेर माइनस गरेछु त्यहाँ रङ भयो है प्लस गरिसके यो cos को चाहिँ sin तपाईले ax गर्नु पर्यो cos को sin लेख्न पाइयो अलवेज पाइयो cos को इन्टिग्रेसन sin लेख्न पाइयो बट म्यान्डेटरी कन्डिसन के हुनु पर्यो भन्दाखेरि एंगलको डेरिभेटिभ हुनु पर्यो चाहे त्यो x को डेरिभेटिभ 1 होस् चाहे अरु फंक्सन आएर अरुको डेरिभेटिभ त्यहाँ मिलेको होस् भनेपछि अब यति लेखिसकेपछि बाइ ए यो चीज त तपाईलाई पहिला पनि थाहा थियो इन्टिग्रेसन गर्दा कोएफिसिएन्ट तल आउँछ भन्ने त थाहा थियो तर त्यो तल किन आयो भन्दाखेरि तपाईले cos को इन्टिग्रेसन लेख्नको लागि एंगलको डेरिभेटिभ म्यान्डेटरी हो त्यो मिल्नै पर्छ अनि त्यो मिलायो भने मात्रै cos को sin हुन्छ यो x हुँदाखेरि तपाईलाई डेरिभेटिभ 1 थियो त्यो भएर sin आको जस्तो बुझ्नु पर्यो तपाईले भने मैले सिम्पल एउटा cos को बाट स्टार्टअप मात्रै गर्न खोजेको अब यहाँबाट मैले केही फर्मुलाहरु लेख्छु है त sin x मात्रै हो भाइ मैले त्यहाँ करेक्सन गरे है सुरज भाइले भन्नुभएको छ कमल यो त्यहाँ मैले मिस्टेक गरे हो त्यो प्लस हुन्छ cos को अब यसलाई लिएर मैले यहाँ केही फर्मुलाहरु तपाईलाई लेख्छु 10 वटा फर्मुला लेख्छु प्लिज त्यो फर्मुला तपाईलाई थाहा छैन भने चाहिँ पहिला ट्रिगोनोमेट्रिक सुरु नै नगर्नु 10 वटा फर्मुला तपाईलाई इन्टिग्रेसनको थाहा छ ट्रिगोनोमेट्रीमा भने फेरि जुनसुकै क्वेशन सल्भ गर्न पनि हामीलाई
गाह्रो हुँदैन। यो फर्मुलाहरु मध्ये पहिलो मैले के लेख्छु भने यही जहाँबाट स्टार्ट गरेँ, cos हेर्नु त मा एंगल जतिसुकै आओस् डोन्ट वरी, यसमा यो fx भनेको तपाईले x राख्नुस् कि अरु राख्नुस् मलाई मतलब भएन, तर एंगल ट्रिगोनोमेट्रीमा इन्टिग्रेसन हुनको लागि यो एंगल जे हो त्यसको डेरिभेटिभ बाहिर छ भने हामी डाइरेक्ट इन्टिग्रेसन गर्न सक्छौं dx। हेर्नुस् है, यो प्याटर्न तपाईसँग छ भनेदेखि चाहिँ cos मा एंगलमा x हैन, x आओस् कि अरु आओस् ओपन छोड्दिनुस्, x आए पनि हो, जस्तो मैले सेकेन्ड एक्जाम्पलमा हेर्नु त x² + 2 लेखेको थिएँ, अगाडि 2x थियो, डेरिभेटिभ मिल्यो, सो हामीले डाइरेक्ट साइनमा जान मिल्यो। भनेपछि यदि डेरिभेटिभ मिल्दैन भने के भन्ने क्वेशन तपाईको जहिले पनि रहन्छ। डेरिभेटिभ मिल्दैन भने हामी बाइ पार्टमा जान्छौं, तर अब्जेक्टिभ क्वेशनको हिसाबले हामीलाई त्यति लामो बाइ पार्ट गर्ने गरी नसोध्ला है। अब यो ट्रिगोनोमेट्रिक फंक्सन हो, fx छ, यसको डेरिभेटिभ तपाईले छ भनेदेखि तपाई सिधा के बुझ्नु भने cos को साइन हो, तर लेख्न पाइन्छ कुन बेला डेरिभेटिभ मिलेको हुनु पर्यो एंगलको। भनेपछि तपाईले यहाँ sin fx लेख्दिन मिल्छ। त्यो fx भनेको के हो भन्नेसँग कन्सर्न नराखे हुन्छ तपाईले है, नम्बर 1। त्यस्तै 2 मा तपाईलाई सेकेन्डमा sin को आयो, sin मा एंगल के आयो भन्नेसँग कन्सर्न नै होइन हाम्रो, तर जे आएको छ एंगल त्यसको डेरिभेटिभ चाहिँ त्यहाँ छ कि छैन, मेन कन्सर्न त्यो। यदि छ भने तपाईले के गर्नु पर्दैन, सिम्पली sin को इन्टिग्रेसन कति त्यति लेख्दिए हुन्छ, माइनस cos हुन्छ, अनि एंगल जे हो त्यो लेख्नुस्। र सिंगल पावरमा हामीसँग यो दुईटा फर्मुला युजुअल छ, cos र sin यो युजुअल छ। त्यस्तै तपाईले अब नम्बर 3 मा हामीले tan को इन्टिग्रेसन गर्नु पर्यो, tan fx tan दियो र यो fx को डेरिभेटिभ तपाईलाई छेउमै दिएर रहेछ भनेदेखि tan को इन्टिग्रेसन हामी मध्ये कति जनालाई थाहा छ? व्हाट इज द इन्टिग्रेसन अफ tan x? tan x को इन्टिग्रेसन हामी कसलाई थाहा छ? छुट्टै हेरौँ त। व्हाट इज द इन्टिग्रेसन अफ tan x? ओ log sec x, गुड है, log sec x अथवा माइनस log cos x लेख्न पनि मिल्छ। जसले cos x लेख्नु भएको छ माइनस log cos x और log sec x, गुड। अब यो फेरि कसरी आयो भन्नु होला भन्दाखेरि tan x को इन्टिग्रेसन तपाईले गर्नु पर्यो भने त tan x भने त sin x by cos x हो, हेर्नुस् sin x by cos x यो। अब यसमा के भयो त, हामीले पहिला पढेको पावर रुल हेर्नु त, फंक्सन तल छ पावर 1 छ र तलको डेरिभेटिभ माथि चाहिँ हामीले त यो चीज पढाएको छौं पहिला। यसमा हेर्नुस् त, तल फंक्सन छ पावर 1 छ र त्यसको डेरिभेटिभ माथि छ, अथवा यो फंक्सन माथि गइदियो भने पावर -1 हुन्छ। चाहिँ यो सिचुएसनमा तपाईले के लेख्नु पर्यो त भन्दा तलको डेरिभेटिभ माथि अलिकति मिसिङ छ, त्यो तपाईले म्यानेज गर्न सक्नुहुन्छ माइनस राखेर। चाहिँ माइनस भयो log cos x भयो, हेर्नुस् माइनस log cos x हुन्छ। अनि log को प्रोपर्टी अनुसार त यसलाई ब्र्याकेट राखेर मैले यसलाई त यहाँ ल्याउन मिल्छ, हेर्नुस् यो जुन अगाडिको माइनस छ त्यो त माथि शिफ्ट गर्न सक्छु। त्यो गरिसकेपछि अब यो भनेको cos इन्भर्स होइन, cos को पावर हो। तपाईलाई यस्तो होइन, यो होइन, यो त cos x को पावर -1 हो है, यो र यसमा फरक छ। यो cos को इन्भर्स फंक्सन हो, यो cos को पावर नेगेटिभ -1 हो भनेपछि अब यसलाई cos को पावर हो भने त 1/, गर्न मिल्छ, 1 cos x गर्न मिल्छ यसलाई। सो देन इट इज log sec x है। त्यो चीज अब तपाईलाई याद हुनुपर्छ। अहिलेको यो लेभलमा आइसकेपछि चाहिँ tan को इन्टिग्रेसन हामी डाइरेक्टली भन्न सक्ने हुनुपर्छ। यसलाई तपाईले माइनस log cos x लेखे पनि हुन्छ, और तपाईले log sec x लेखे पनि हुन्छ। log अफ sec भन्नुस् अनि fx तपाईले जे छ त्यही राख्नु होला। अब मोडुलस चाहिँ यो log मा प्रिकसनको लागि पनि लिन्छ। क्वेशनको आन्सर तपाईलाई tan x के सोध्यो, एउटा अप्सनमा log sec x मात्रै लेखेको छ, अर्कोमा चाहिँ तपाईलाई log मोडुलस sec x पनि राखेको छ भने सेकेन्ड वान इज बेटर है। सेकेन्ड वान यो दुईटै अप्सनमा छ भने सेकेन्डलाई चाहिँ हामीले अप्सन मान्नु पर्ने हुन्छ। log छ भने प्रिकसनको लागि हामीले log ले नेगेटिभ लिँदैन, त्यो भएर पोजिटिभ लिनुपर्छ भनेर मोडुलस राखेको। tan को यो हुन्छ। त्यस्तै नम्बर 4 मा अब तपाईले cot को ल cot देख्नुभयो, इन्टिग्रेसन ट्रिगोनोमेट्रिक फंक्सन cot छ। cot मा एंगल के छ त्योसँग कन्सर्न भएन, तर त्यो एंगलको डेरिभेटिभ त्यहाँ छ कि छैन त्योसँग चाहिँ हाम्रो कन्सर्न हुन्छ है। र cot मा एंगलको डेरिभेटिभ रहेछ भने ओके, cot को इन्टिग्रेसन जे हुन्छ त्यही लेख्नुस्। जसरी तपाईले tan को log sec x भन्नु भएको थियो, cot को पनि त्यही हो। तपाईलाई थाहा छ पक्कै, यो माथि tan को थाहा छ भने cot को पनि थाहा होला। यो अझ सजिलो हुन्छ, हेर्नुस्
cot x भने त तपाईलाई cos x by sin x हो। यो एक्जाम्पलमा पनि हेर्नु त पावर 1 छ तल अनि ठ्याक्कै तलको डेरिभेटिभ माथि छ यहाँ sin x को cos x छ भन्ने बित्तिकै तपाईले sin x को cos x देख्ने बित्तिकै त log sin x गयो किन पावर तल 1 छ माथि गए -1 हुन्छ भनेपछि यसलाई तपाईले log of मोडुलस sin fx यदि एंगलको डेरिभेटिभ मिल्छ भने वेट गर्नै पर्दैन तपाईले सिधै लेख्न सक्नुहुन्छ। हामीसँग एक्जाम्पलहरु धेरै छ त्यो हामी गर्छौं अहिले। नम्बर 5 त्यसपछि अब मैले sec fx को गर्नु पर्यो ल। sec को चाहिँ अब दुईटा फर्मुला छ एउटा 12 क्लासमा पनि पढ्नु भएको छ एउटा 11 मा पनि गराएको छौं हामीले। sec को हामीसँग दुईटा फर्मुला छ है। अहिलेलाई हामीले sec को जुन फर्मुला छ sec x को जुन फर्मुला छ इन्टिग्रेसन को sec x को जुन फर्मुला हो त्यो तपाईहरुलाई पनि थाहा होला log sec x plus tan x log 10 pi by 4 plus x by 2 दुईटा फर्मुला छ यस है। यो log sec x plus tan x पनि हुन्छ त्यही sec x plus tan x बाट pi by 4 plus x by 2 बन्ने हो। अब sec x को इन्टिग्रेसन चाहिँ मैले 1 by cos गर्दाखेरि तलको डेरिभेटिभ माथि बन्दैन हेर्नु तलको डेरिभेटिभ माथि बन्दैन भनेपछि अब log मा जानको लागि यसको इन्टिग्रेसन log मा हुन्छ र log मा जानको लागि त तलको डेरिभेटिभ माथि चाहिन्छ भनेपछि यसमा चाहिँ अलिकति ट्रिकी के छ भने यो sec x हुन्छ यसलाई हामी sec x plus tan x ले मल्टिप्लाई गर्दिन्छौं तल माथि नै। यो sec x ओरिजिनली जे छ त्यही भइहाल्यो तल sec x plus tan x माथि पनि sec x plus tan x राखे। अब तपाईले के चेक गर्दिनु भने यो पावर 1 भयो यसको डेरिभेटिभ माथि छ कि छैन एकचोटी टर्म वाइज हेर्नु होला। sec को डेरिभेटिभ भनेको sec into tan सेकेन्ड टर्ममा आउँछ हैन त। यो sec x जुन चाहिँ यसको डेरिभेटिभ चाहिँ sec into tan भयो अनि अर्को tan को डेरिभेटिभ चाहिँ sec square x भयो हेर्नु त। sec x plus tan x छ भने sec into tan भनेको sec को भयो sec square भनेको tan x with power 1 अनि पावर 1 भएर तलको डेरिभेटिभ माथि छ भने log तपाईले यसलाई sec x plus tan x भन्नु पर्यो है tan x plus c। यो चाहिँ तपाईले 11 क्लासमा हामीले पढ्दाखेरि चाहिँ यो फर्मुला पढ्यौं तर 12 मा चाहिँ यही फर्मुलालाई अलिकति एक्सटेन्ड गरेर छ। यो चाहिँ 1 plus sin x by cos x हुन्छ ट्रिगोनोमेट्री हेर्नुलाई यो। अब कतिको थाहा छ है तपाईहरुलाई यो चीज थाहा भइरहेको चाहिँ राम्रो हुन्थ्यो है। यदि रुट अन्डर यो चीज है त नोट भनेर लेख्नु होला कतै 1 plus sin nx by 1 minus sin nx यो स्ट्रक्चर अथवा माथि प्लस तल माइनस भएको सट्टा माथि माइनस तल प्लस यो एकदम इन्भर्स लागेर आइरहने खालको ट्रिगोनोमेट्री तिर अथवा इन्भर्स सर्कुलर फंक्सन तिर इभन डेरिभेटिभ तिर इभन इन्टिग्रेसनमा पनि यो ब्लक एउटा हेर्नु होला है। यही चीज कोसाइनमा आउँदा त्यति प्रब्लम हुँदैन तर साइनमा आउँदा हेर्नु। अब यसलाई मैले र्याशनलाइज गरे ल एउटा यो भयो यसलाई मैले र्याशनलाइज गरे भने म यहाँ जहाँ पुगेको छु त्यहाँबाट अलिकति आउट अफ ट्र्याक भएको छु है। आउट अफ ट्र्याक भनेको यो चीज भने के हो मैले झ्याप लेख्न खोजेको एकैचोटी है सिधै लेख्न खोजेको भनेपछि यसलाई तपाईले र्याशनलाइज गर्नुभयो भने के हुन्छ त 1 plus sin nx by cos nx जुन त्यो यहाँ भित्र हामीलाई भएको चीज यही हो। यहाँ भित्र भएको चीज कोएफिसिएन्ट 1 1 छ n भनेको ठाउँमा तपाईलाई 1 1 छ यहाँ यो 2 2 होला 3 3 होला 4 4 होला 5 5 होला एन्ड सो अन जसरी आउन पनि सक्छ भने यो चीज फाइनली कहाँ पुग्छ त यो भनेको के हो भनेर भन्नुहुन्छ भनेदेखि यो चीज भनेको 1 plus sin nx लाई त तपाईले sin nx by 2 यस्तो गर्नु है त जुन अगाडि लेखे पनि फरक परेन cos nx by 2 plus sin nx by 2 को होल स्क्वायर हुन्छ यो यसको होल स्क्वायर हुन्छ है। म अलिकति अब आउट अफ ट्र्याक गए जस्तो भएको छ तर लाइनमै छ भने बाइ cos nx भनेको चाहिँ तपाईलाई cos स्क्वायर nx by 2 minus sin स्क्वायर nx by 2 हुन्छ यो आयो। अब यसमा आफ्टर क्यान्सलेसन यो 2 हटाइदिनुस् a स्क्वायर माइनस b स्क्वायर हुँदा तपाईलाई a plus b into a minus b बाट एउटा प्लस वाला फ्याक्टर चाहिँ आउट भयो। माथि होल स्क्वायर थियो तल a स्क्वायर माइनस b स्क्वायर थियो भनेपछि माथिको होल स्क्वायर र यसको a plus b into a minus b बाट यति बाँकी बस्यो र तल माथि तपाईले कोसाइनले डिवाइड गर्नुभयो भने यो भनेको 1 plus tan nx by 2 हुन्छ बाइ 1 minus tan nx by 2 हुन्छ यो भनेको यति आउँछ त्यस्तो आउँछ। ल यस्तो आउँछ हैन त
हो यसलाई 10π/4 मान्नुस्, यसलाई 1 लाई 10π/4 मान्नुस् र 10π/4 प्लस 10nx/2 बाई 1 माइनस फेरि 1 इन्टु गर्नुस् यहाँ 10π/4 प्लस 10nx/2 बाई 1 माइनस 10π/4 इन्टु 10nx/2 भनेको तपाईलाई कति आयो त भन्दाखेरि ठ्याक्कै यो जुन फ्रेम छ यो चाहिँ कति हुँदो रहेछ यहाँ मैले यता लेखेँ, देखिन्छ देखिन्न एकचोटि र यो बराबर चाहिँ कति आयो त फाइनली भने मैले यदि यो 1 र यो 1 लाई 10π/4 लेख्ने हो भने we have 10π/4 plus nx/2 अब प्लिज म एउटा यहाँ केही कुरा भन्छु त्यसलाई चाहिँ तपाईले अलिकति याद गर्नु होला किनभने यो इन्भर्स सर्कुलरमा पनि काम लाग्छ तपाईलाई। त्यसो भए हामीले के बुझ्नु पर्यो भने यदि हामीलाई 1 plus 10 sin nx बाई टिप्नु होला है यो काम गर्छ यसले है sin nx यो आउनु अथवा 1 plus sin nx बाई cos nx आउनु यो हुनु अथवा 1 plus 10 nx/2 बाई कुनै पनि स्टेजमा तपाई कुनै पनि ठाउँमा यहाँ पुग्नु भएको छ भने यो प्लस माइनस चाहिँ हेर्नु होला यो ठाउँहरुमा पुग्नु भएको छ भने यो भनेको जहिले पनि के हो त यसको डाइरेक्ट फर्मुला चाहिँ 10π/4 plus nx/2 हो है। यसलाई जस्तो तपाईलाई y बराबर tan इन्भर्स राखेर यसको डेरिभेटिभ निकाल भन्ला। अब tan इन्भर्स अगाडि लाग्यो भने त यहाँ tan इन्भर्स लाग्यो भने त यो गयो फाइनलमा तपाईलाई एंगल मात्रै बाँकी बस्यो अनि एंगलको मात्रै डेरिभेटिभ त n/2 भने के त कोएफिसिएन्ट/2 त्यहाँ n कति छ त्यो /2 गर्दै भयो डाइरेक्टली भनेपछि यो प्याटर्न आयो त्यस्तै यो 1 plus tan nx/2 1 minus tan nx/2 यिनीहरु सबै भनेको 10π/4 plus nx/2 हो र म यहाँ पुगेर म रोकिएको थिएँ हेर्नु यहाँनिर म रोकिएको थिएँ यहाँ अनि प्लस सी यो बराबर तपाईले 1 plus sin nx by cos nx n को ठाउँमा तपाईसँग 1 छ n को ठाउँमा 1 छ भने यो n को ठाउँमा 1 राखेर लेखिदिनुस् अब डाइरेक्ट भनेको log कति भयो त यो log 10 1 plus यो भनेको tan अघि तपाईले त्यहाँ दुईजना भाइले लेखिसक्नु भएको छ π/4 plus x/2 हेर्नुस् है मैले अलि छेउमा लेखेँ अब यो देखिन्छ देखिन्न प्लस सी भनेपछि अब जुन फर्मुला लगाए पनि हुन्छ सेककोमा चाहिँ त्यो जो माथि लेखेको चीजहरु चाहिँ याद गर्नु होला यो ब्लक अथवा यो आयो यस्तो आउँदाखेरि यिनीहरुको अगाडि tan इन्भर्स लाग्नु भनेको चाहिँ एंगल मात्रै बाँकी बस्नु हो। एंगल मात्रै बाँकी बसेर तपाईलाई फाइन्ड द डेरिभेटिभ भन्ला फाइन्ड द एन्टी डेरिभेटिभ भन्ला। अब डेरिभेटिभ भने n/2 हो एन्टी डेरिभेटिभ भन्यो भने यो π/4x अनि n/2 into x²/2 भयो एन्ड सिमिलरली यस्तो भन्न खोजेको मैले है 10π/4 plus nx/2 चाहिँ कसरी हुन्छ भनेर सोध्नुभयो गुड है। यसमा केही छैन त यहाँसम्म तपाईले बुझ्नु भएको छ भने देखिन 1 plus 10nx/2 by 1 minus 1 10x यो बुझ्नु भएको छ भने यो 1 लाई मैले 10π/4 लेख्ने भए यहाँ 10π/4 लेखे भने त 10a plus 10b भयो अनि 1 minus यहाँ पनि 10π/4 लेखे भने त के भयो 1 minus 10π/4 into tan nx/2 भनेको त फर्मुला हो 10a plus b को भनेपछि त्यही 10a plus b नै लेखे हो π/4 plus nx/2 मैले यसको गरे सुन्नु न यो आए पनि यो लेख्नुस् भने मैले अहिले यो प्याटर्न भेटाएर यसको गरे हेर्नु यो बराबर यो हुन्छ यो र यो एउटै चीज रहेछ माथिलाई र्याशनलाइज गर्दा यो आउँछ यसलाई तपाईले a plus b को होल स्क्वायर लगाउनु भयो यसलाई a स्क्वायर minus b स्क्वायर क्यान्सलेसन पछि यो बाँकी अनि हामीले साइन ले डिवाइड गरे कस ले डिवाइड गर्यौं डिवाइड गरेपछि यो आयो यो भनेको तेस्रो टर्म आयो यहीबाट यो आउने योबाट यो को अगाडि tan इन्भर्स लाग्नु भनेको एंगल मात्रै बाँकी बस्नु हो। अब एंगल मात्रै बाँकी बसेपछि व्हाटएभर तपाईलाई जे सोध्छ त्यही गर्नु होला डेरिभेटिभ सोधे डेरिभेटिभ गर्नुस् एन्टी डेरिभेटिभ सोधे एन्टी डेरिभेटिभ गर्नुस् एन्ड सिमिलरली सो इट इज 10π/4 plus nx/2 त्यो चाहिँ मैले 1 लाई यो 1 र यो अगाडिको 1 र यो 1 लाई चाहिँ मैले 10π/4 एजुम गर्दाखेरि तपाईको 10a plus 10b by 1 minus 10a into 10b हुन्छ त्यो भएर यति आको र तपाईले अगाडिको 12 क्लासकोमा हेर्दा पनि आको चाहिँ त्यही हो है त। ल लग को अब प्रोपर्टी भन्नुको लोगारिथमको अब त्यो चाहिँ तपाईहरु लोगारिथम त फंक्सन पट्टि आउन चाहिँ हैन अब यहाँ चाहिने जति त म गरिहाल्छु मलाई चाहिने जति त म गर्छु हैन तर लग को टोटल प्रोपर्टीहरु चाहिँ तपाईले लोगारिथम फंक्सन जुन अगाडि हुन्छ त्यसमा आउला है।
यो बराबर ल ठिक छ। अब तपाईले एज अ फर्मुला याद गर्नुभयो गर्नुस्। मैले एडिसनल एक दुईटा कुराहरु यहाँ भने जसले तपाईलाई इन्भर्स सर्कुलरमा पनि काम गर्छ र त्यसको डेरिभेटिभ एन्टी डेरिभेटिभमा पनि काम गर्छ। सेकको हामीसँग दुईटा फर्मुला छ, तपाईले अघि लेख्नु भएको थियो लग अनि के हुन्छ त सेक fx लेख्नुस् प्लस tan fx प्लस c। यो एउटै लाइन हो है, यता ठाउँ नभएर प्लस c भनेर लेखेँ मैले। अथवा यो चीजलाई तपाईले लग के पनि गरेको हो त log π/4 प्लस fx जुन छ त्यो /2 गर्नु प्लस c है। सेकको फर्मुला चाहिँ यस्तो गर्न सकिन्छ। त्यस्तै 6 नम्बरमा हामीले cosec को गर्यौं भने cosec fx आएको छ। cosec मा तपाईलाई एंगलको डेरिभेटिभ पनि त्यहाँ अट्याच गरेको छ भनेदेखि चाहिँ त्यो इन्टिग्रेसन गर्नु पर्दा tan लेख्नु त्यो भन्नु ए log tan सरी यहाँनिर tan है त log अनि त्यसपछि यसलाई एंगल मान्नु पर्यो। यहाँनिर चाहिँ tan लेखेँ मैले है त। सानो भयो, तपाईहरुले भन्नु भएको छ भने चाहिँ बुझ्या होला, यहाँ tan थप्नु होला है। यो चाहिँ मैले चाहिँ छुटाएको थिएँ ल। अनि प्लस c अनि cosec मा आयो भने यही फर्मुला तपाईलाई cosec मा आउँदाखेरि चाहिँ cosec को log cosec minus cot हुन्छ एउटा log cosec fx minus cot fx एउटा यो गर्न सक्नुहुन्छ प्लस c हो भने यसै गरी अघिको जस्तै तपाईले यहाँ जसरी मैले अघि tan को भने त्यस्तै गरी तपाईले फेरि यो cos मा पनि यस्तै हुन्छ, तर cos चाहिँ बेटर छ है। तपाईलाई जस्तो यो रुट अन्डर भित्र 1 plus cos nx by 1 minus cos nx आयो भने यसले त्यति प्रब्लम दिदैन। यसमा पाइ इन्ट्रोड्युस पनि गर्नु पर्दैन तपाईले, किन भन्दाखेरि यो भनेको 2 cos स्क्वायर nx/2 हो, माथि चाहिँ तल 2 sin स्क्वायर nx/2 हो। अनि रुट छ 2 2 त काटिहाल्यो, स्क्वायरमा छ भने चाहिँ cot nx/2 आयो, बेटर छ हेर्नु अहिलेको भन्दा। अनि इन केस र्यासनलाइज गरिसकेपछिको कुरो आयो भने पनि 1 plus cos nx by sin nx हुन्छ र्यासनलाइज गरिसकेपछि पनि यो के हो त यो भ्यालु भनेको cot nx/2 नै हो। त्यो चीज तपाईले निकाल्न सक्नुहुन्छ 2 cos स्क्वायर nx/2 अनि 2 sin nx/2 into cos nx/2 गर्नु यो आउँछ। कोसाइनमा त्यति प्रब्लम हुँदैन। साइनको 1 साइनसँग आएको 1 चाहिँ हामीलाई रिजल्भ गर्न अलिकति गाह्रो हुन्छ, पर्फेक्ट स्क्वायर बनाएर गर्नुपर्ने हुन्छ। कोसाइनसँग आएको 1 रिजल्भ गर्न चाहिँ डाइरेक्टली फर्मुलामा जाने हुनाले त्यति प्रब्लम गर्दैन। अब त्यो हुँदाखेरि अहिले जुन हामीसँग आएको छ यहाँ तपाईलाई जुन क्वेशन यो यहाँनिर हामीलाई आएको छ यो चाहिँ एन्सर जुन मैले अहिले लेखेँ cosec को त्यो जुन फर्मुला छ त्यसलाई फेरि मोडिफाई गर्नुहुन्छ भने चाहिँ यो cosec को इन्टिग्रेसन जुन छ cosec x को इन्टिग्रेसन भनेको log cosec minus cot, यसमा पनि cosec minus cot ले तल माथि मल्टिप्लाई गरेको हो र तलको डेरिभेटिभ माथि मिलाएको हो। तर यसैलाई तपाईले फेरि log 1 minus cos x by sin x गर्नुस् यो हुन्छ। अनि त्यो भनेकै तपाईलाई log कति आयो त 2 sin स्क्वायर x/2 हो माथि बाइ तल चाहिँ 2 sin x/2 into cos x/2 हो। साइन भन्दा अलि इजी फर्ममा आउँछ cos को चाहिँ 2 2 क्यान्सल गर्नु sin को यो क्यान्सल गर्दा tan x/2 आयो, log tan x/2 पनि हुन्छ यो log अनि त्यसपछि तपाईले tan अनि fx के छ त्यो राख्नुस् /2 plus c यस्तो गरे भयो। भनेपछि यो चाहिँ 6 वटा फर्मुला 6 वटा रेशियोज को भयो cos sin tan cot sec cosec। मैले नयाँ कुरा केही पनि भनेको छैन तपाईलाई यसमा, खाली के चाहिँ भने भन्दाखेरि तपाईले सिधा सिधा x को पढिरहनु भएको छ। x मात्रै हैन एंगलमा त जे पनि आउन सक्छ, तर तिमीले डाइरेक्ट ट्रिगोनोमेट्रीको फर्मुला लगाउने हो भने त्यो एंगलको डेरिभेटिभ त्यहाँ छ भनेदेखि वेट गर्नु पर्दैन, तिमीले सिधा फर्मुला लगाइदेऊ। कतिपय ठाउँमा तिमीलाई त्यो एंगलको डेरिभेटिभमा थप्नु पर्ने कन्स्ट्यान्ट छ भने ब्यालेन्स गर, अन्त पनि हामीले गर्दै आथ्यौं। त्यो चाहिँ त्यो एंगलको डेरिभेटिभ छेउमा भेट्यौ भनेदेखि चाहिँ यो 6 वटा फर्मुला हामीलाई थाहा छ भने डाइरेक्टली लगाए भयो। ट्रिगोनोमेट्रीमा यो बाहेक यो जुन 6 वटा फर्मुला छ यो बाहेक अर्को दुईटा फर्मुला पनि छ हामीसँग, अरु 4 वटा फर्मुला छ जुन चाहिँ यो चाहिँ सिधा 6 वटा भयो cos को sin को tan को cot को sec को cosec को। अर्को डाइरेक्ट जाने फर्मुलाहरुमा हामीसँग के छ भन्दा स्क्वायरमा दुईटाको छ। स्क्वायरमा हामीसँग दुईटाको छ, कसको छ भन्दाखेरि sec स्क्वायर को डाइरेक्ट हुन्छ। sec स्क्वायरमा तपाईलाई जे फंक्सन दिन्छ त्यसको डेरिभेटिभ पनि छेउमा दिएको रहेछ भने हेर्नु स्क्वायरमा दुईटाको हामी डाइरेक्ट गर्छौं। sec स्क्वायरमा जुन फंक्सन दिएको छ त्यसको डेरिभेटिभ बाहिर रहेछ भनेदेखि
तपाईले यसलाई इट इज इक्वल्स टु सेक स्क्वायर को चाहिँ तपाईले डाइरेक्ट tan fx लेख्दै भयो किन सेक को एन्टी डेरिभेटिभ सेक स्क्वायर को यो हुन्छ अनि स्क्वायरमा अर्को तपाईलाई cosec स्क्वायर को पनि डाइरेक्ट हुन्छ हैन चाहिँ मैले 10 वटा फर्मुला छ भनेर अघि जुन सुरुमा भने त्यही कुरा लेखिरहेको छु dx अनि हामी एक्जाम्पलहरु गर्छौं यो भनेको cosec स्क्वायरमा एंगल को डेरिभेटिभ दिएको रहेछ भने देखिन माइनस cot fx हुन्छ प्लस c यस्तो गर्छौं भने अब 9 यसमा इन्टिग्रेसन अफ प्रोडक्टमा दुईटा छ एउटा sec fx into tan fx भरायो तपाईलाई sec into tan fx dx sec tan को प्रोडक्ट रहेछ भने देन डाइरेक्टली इन्टिग्रेबल हुन्छ त्यो भनेको sec fx plus c ए सरी यहाँ f dash x हुनु पर्यो into f dash x पनि छ अनि dx यो रहेछ भने देखिन तपाईलाई sec fx plus c हुन्छ भने नम्बर 10 मा cosec fx into cot fx cosec र cot को प्रोडक्ट मा एंगल को डेरिभेटिभ मिलिरहेछ भने त्यहाँ पनि सिधै तपाईले इन्टिग्रेसन गर्न मिल्छ इट विल बी minus cosec fx plus c so these are 10 formulas यो फर्मुला मात्रै लेखेको छु अहिले खासै के नयाँ लेखेको छैन तपाईलाई त्यहाँ log मैले मात्रै लेखेको छु भने त्यो सबै ln हो है ई बेस वाला हो ई बेसलाई नै हामीले ln भनेर भन्छौं यस्तो आयो ट्रिगोनोमेट्रिक फंक्सनमा मोडुलस अब मोडुलस को त छुट्टै कुरा छ हैन मोडुलस को चाहिँ छुट्टै कुरा हुन्छ मोडुलसलाई एकदम इजिली लिनु न तपाईले मोडुलस भनेर त्यस्तो ठुलो चीज नमान्नु के भाइ मोडुलसमा तपाईलाई जे आउँछ नि यो बाहिरै आउने हो क्या मोडुलस भनेर त्यति तर्सिहाल्नु पर्ने केही पनि छैन मोडुलस भनेको बाहिरै आउने हो के यहाँबाट बाहिरै आउने हो कहिले पनि मोडुलस भित्रै बस्दैन बाहिरै आउने हो बाहिर आउँदा तपाईलाई क्यारेक्टर के हो त भन्दाखेरि यो पोजिटिभ रहेछ भने जस्ताको तस्तै बाहिर जाऊ भन्छ यो क्वान्टिटी पोजिटिभ रहेछ यहाँ भित्र भएको फंक्सन पोजिटिभ हुने सिचुएसनमा जस्ताको तस्तै बाहिर जाऊ भन्छ अनि इन्टिग्रेसन गर्नु होला मोडुलस लागे पनि हैन यो चीज नेगेटिभ रहेछ भने बाहिरबाट माइनस लगाएर भए पनि पठाउँछ उले माइनस fx dx हुन्छ अनि इन्टिग्रेसन गर्नु मोडुलसले जहिले पनि रिलिजै गराउँछ के जाऊ बाहिर नै भन्छ बाहिर जाऊ भन्छ तर बाहिर जाँदाखेरि के हो त भन्दाखेरि पोजिटिभ रहेछ भने जस्ताको तस्तै जाऊ नेगेटिभ भए तिमीलाई माइनसले मल्टिप्लाई गर्छौ अनि पोजिटिभ भएर जाऊ भन्छ जसरी भए पनि पोजिटिभ हुनु पर्यो अनि चाहिँ यो fx पनि नेगेटिभ हुन्थ्यो भनेदेखि माइनस माइनस प्लस भयो प्लस त प्लस भइहाल्यो चाहिँ मोडुलस तिमीले रिलिज गरेर इन्टिग्रेसन गर्ने हो जहिले पनि मोडुलस रिलिज गरेर गर्ने हो रिलिज कसरी हुन्छ भन्दाखेरि त्यो क्वान्टिटी पोजिटिभ नेगेटिभ हुने सेन्स हामीलाई थाहा हुनु पर्यो अनि त्यो हुँदाखेरि अब त्यो मोडुलसको मैले छुट्टै क्लासै छ एउटा हैन पछाडी डेफिनिटमा पुगेपछि हामीले मोडुलसको गर्छौं हैन अनि यो मोडुलस भित्र भएको फंक्सन बाहिर नल्याइकन हामी गर्दै गर्दैन चाहिँ पहिला बाहिर आउनु पर्यो बाहिर आइसकेपछि त्यो प्लस भएर आउने कि माइनस भएर आउने मोडुलस रिलिज भइसकेपछि इन्टिग्रेसन सुरु हुन्छ त्यो चीजहरु हामीले पढ्न बाँकी छ मोडुलसको म एउटा क्लासै लाग्छ त्यसलाई डेफिनिट इन्टिग्रलमा हामी पढ्छौं त्यो है मोडुलस भनेको रिलिज गर्ने इन्टिग्रेसन गर्ने तर रिलिज गर्ने क्राइटेरिया के भित्र पोजिटिभ रहेछ भने एज इट इज रिलिज हुन्छ नेगेटिभ रहेछ भने बाहिर माइनस लागेर रिलिज हुन्छ अनि इन्टिग्रेसन गरौँला अब त्यो फंक्सन कहाँ पोजिटिभ कहाँ नेगेटिभ भनेको चाहिँ त्यो चीज हामीलाई याद हुनु पर्यो क्वेशन नम्बर 9 हाइपरबोलिक आउँछ कि नै आउँछ आउँदैछ है हाइपरबोलिक आउँछ नि इन्भर्स फंक्सनहरुको पनि गर्नै छ है 9 मा सेक र tan को आएन भने 9 मा सेक र tan को मैले त यो फर्मुला लेखे नि त तिमीले त्यहाँ सेक र cos राख होला सेक र अर्को फंक्सन राख होला यो फर्मुला भनेको यो 10 वटा छ यो 10 वटा चाहिँ ट्रिगोनोमेट्रीको बेसिक फर्मुला हो पहिला यति फर्मुला तिमीसँग ग्रिडमा छ भने देन स्टार्ट अब चाहिँ स्टार्ट गर्न मिल्छ भनेको अब तिमीलाई त्यहाँ सेक सँग अर्कै फंक्सन छ tan रहेछ कम्बिनेसनमा भनेदेखि त्यो फंक्सनलाई अब के गर्न सकिन्छ त्यहाँ इन्टिग्रेसन गर्नको लागि दुईटा छुट्टा छुट्टै हुने हो भने बाइ पार्ट लगाएर गरौँला हैन जस्तो तिमीलाई अब यहाँ इन्टिग्रेसन गर्नु पर्यो sin x आयो रे अनि cos 3x आयो रे अब के गर्नु त यसमा यसको डेरिभेटिभ त यो होइन cos x सम्म भयो ओके यहाँ त 3x आयो भनेपछि अब तिमीले यसलाई सिंगल फंक्सन बनाऊ अथवा बाइ पार्ट गर अथवा 1/2 गरेर 2 sin cos t लगाऊ भनेपछि त्यो खालको अरु वे आउटमा जानु पर्ने हुन्छ हैन अब मिलेको इन्टिग्रेसनको ट्रिगोनोमेट्रिक फर्मुला चाहिँ यिनीहरु हो अब यो फर्मुलाहरु पहिला कुरा तपाईलाई सबै थाहा हुनुपर्छ है तपाईलाई सबै फर्मुला पहिलो कुरा त थाहा हुनु पर्यो
tan f dash x होइन र भन्नुभयो कुलमा आएको थियो 10 मा f dash x त्यहाँ छ सबैमा छ भाइ पछाडी f dash x कुन चाहिँ f dash x भन्नुभएको बुझिएन tan f dash x होइन र सर भन्नुभयो कुलमा ए यो फर्मुला लेख्दा भन्नुभयो कि सेक तपाईले कति नम्बरको कुरा गर्नुभयो बुझिएन मैले 9 को वर्गले भन्दिनु भन्नुभयो 9 नम्बरमा चाहिँ sec fx into tan fx sec fx into tan fx sec को डेरिभेटिभ 10 भने हैन तपाईलाई थाहा छ त sec x into tan x को इन्टिग्रेसन डाइरेक्ट हुँदैन त यो त sec x हैन त तर यहाँ x मात्रै हुँदा पढ्ने त जहिले नि यहाँ त तपाईलाई x को सट्टा अरु आयो भने के गर्नु यहाँ x हुँदा डेरिभेटिभ 1 छ त्यही भएर भयो भने अरु भएछ भने अरुको डेरिभेटिभ हुनुपर्छ भनेको मैले व्हाटएभर यहाँ जे सुकै होस् न sec into tan को इन्टिग्रेसन sec हो तर एंगल को डेरिभेटिभ मिल्यो भने हेर्नुस् है अनि cosec into cot को पनि हो तर एंगल को डेरिभेटिभ मिल्यो भने माइनस cosec हुन्छ मैले तपाईले पढेको भन्दा बाहिरको फर्मुला लेखेकै छैन तर तपाईले खाली x मा पढाएको थियो मैले के भने x मा x बाहेक अरुमा पनि लाग्छ यही फर्मुला तर के हुनु पर्यो भने x बाहेक जे छ त्यसको डेरिभेटिभ बाहिर चाहिन्छ एंगल को डेरिभेटिभ बाहिर छ भने तपाईले डाइरेक्टली फर्मुला लगाए हुन्छ म अब त्यो एक्जाम्पलहरु यहाँ गर्दै छु 10 वटा फर्मुला तपाईलाई थाहा हुनु पर्यो cos to cosec 6 वटा भयो अर्को स्क्वायरमा sec स्क्वायर र cosec स्क्वायर छ sec र cosec को छ प्रोडक्टमा sec tan को प्रोडक्ट को हुन्छ cosec cot को प्रोडक्ट को हुन्छ ट्रिगोनोमेट्रीमा हामीले डाइरेक्टली इन्टिग्रेसन गर्न सक्ने भनेको यही 10 वटा फर्मुला यो 10 वटा आएको छ भने देखि डाइरेक्ट आन्सरमा जान मिल्छ है बुकमा पनि तपाईले पढ्ने बेसिक फर्मुला यही नै हो ल अब यसपछि मैले केही एक्जाम्पलहरु यहाँ गर्छु sec र tan को डिफरेन्ट एंगल भएको पनि आउँछ भनेर भन्नुभयो अब डिफरेन्ट एंगलमा रहेछ भने त तपाईले त्यहाँ गर्न मिलेन त्यसरी त्यो राख्न मिल्दैन त्यहाँ sec मा जे छ tan मा पनि त्यही हुनु पर्यो अनि त्यसको डेरिभेटिभ हुनु पर्यो तपाईले पढ्दाखेरि यसलाई यो लाइनमा ल्याएर पढ्नु न जस्तो sec x into tan x को पो हामीले चाहिँ sec x हुन्छ भनेर पढायो त अब sec यहाँ 2x लेख्दियो भने त सकिन्न मान्छे कि बाइ पार्टमै जानु पर्यो हैन हेर्नु त यो र यो सेम रहेछ भनेको डेरिभेटिभ पनि 1 मिल्यो अनि त्यसपछि हामी sec x मा जान्छौं हैन तपाईलाई यहाँ चाहिँ sec 3x यहाँ sec 2x आउने बित्तिकै अब sin cos मा चेन्ज गरेर हुन्छ कि बाइ पार्ट लगाएर हुन्छ कि त्यो उपायतिर सोच्नु पर्छ र इन्टिग्रेसन सबै आन्सर सल्भेबल जति क्वेशन तपाईले सम्झिनुहुन्छ सबै सल्भेबलै हुन्छ भन्ने छैन है अब x into ex को तपाईलाई इन्टिग्रेसन गर्न गाह्रो हुँदैन तर त्यही ex by x को मैले सोधे भने ल तपाईले यो गर्न गाह्रो हुन्छ यसलाई इन्टिग्रेसन गर्न अप्ठ्यारो छ सकिन्न भनेपछि इन्टिग्रेसनको कतिपय क्वेशनहरु अनसल्भेबल पनि हुन्छ है अब तपाईले त्यो क्वेरीज राख्नु राम्रो हो तर त्यस्तो क्वेशन बुकमा भेटाउनु हो भने लिएर आउनुस् है यस्तो भयो भने के हुन्छ भनेको त ठिकको डिफरेन्ट एंगलबाट सोच्दाखेरि चाहिँ भयो तर त्यस्तो खालको क्वेशनहरु तपाईले बुकमा हेर्दा पनि भेटिन्न हाम्रो बुकमा चाहिँ हैन अरु राइटरको किताबमा पनि भेटिन्न जस्तो अब मैले एक्जाम्पल हेर्नु है एक्जाम्पल मैले एउटा सानो क्लुबाट ओपन गर्छु है त यो इन्टिग्रेसन तपाईलाई जस्तो एक्जाममा सोध्यो हेर्नु त यहाँ sin √x by √x भनेर क्वेशन आयो dx अब हेर्नुस् है यो एक्जाम्पललाई हेरौँ एउटा तपाईलाई यसमा ट्रिगोनोमेट्रिक साइन देख्नुभयो तपाईले एंगलमा √x देख्नुभयो भने तपाई यो स्टेजमा हुनुहुन्छ यो 2 नम्बरमा हुनुहुन्छ तपाई तपाईले के चेक गर्नु पर्यो भने ए एंगलमा जे दियो त्यसको डेरिभेटिभ दियो कि दिएन त्यो चीज तपाईले हेर्नु पर्यो डिफरेन्ट एंगलमा अब आइलेट कसरी लगाउने भन्नु भएको छ अब दुईटै ट्रिगोनोमेट्रिक फंक्सन हुँदाखेरि आइलेट कसरी लगाउने त भन्दाखेरि रिलेटिभली तपाईलाई इन्टिग्रेसन जसको सजिलो हुन्छ त्यसलाई v मान्ने इन्टिग्रेसन सजिलो हुनेलाई v मानेर गर्छ पढ्नु पर्छ भाइ यो ट्रिगोनोमेट्री सक्ने बित्तिकै हाम्रो स्ट्यान्डर्ड फर्म नै हो 12 को स्ट्यान्डर्ड फर्म पढ्छौं त्यसपछि यो छ नि यो ट्रिगोनोमेट्रीको यो प्याटर्न छ एउटा अर्को पनि छ दुईटा गरिसकेपछि अनि हामी स्ट्यान्डर्ड फर्म पढ्छौं है त ल अब यसमा आन्सरहरु आइसकेको छैन त्यहाँ आन्सर तपाईले लेखिसक्नुभयो ठीक छ यो है केशव प्रणित लेखिसक्नु भएको छ यहाँ के भयो त भन्दाखेरि ट्रिगोनोमेट्रिक फंक्सन यो आयो साइन अनि त्यसपछि तपाईलाई त्यो ट्रिगोनोमेट्रिक फंक्सनको एंगल √x देख्नुभयो हेर्नु है
अब रुट एक्स को डेरिभेटिभ छ भने म यो डोमेनमा आएँ, अहिले हामीले पढेको डोमेनमा आइयो। रुट एक्स को डेरिभेटिभ त्यहाँ मिलेको छैन भने अरू वे आउटहरू खोज्नु पर्यो है। भनेपछि रुट एक्स को डेरिभेटिभ अब सबैलाई थाहा छ 1/2 रुट एक्स। त्यो 2 तपाईँले यहाँ थपिदिनुहोस्, यहाँ थपिदिनुहोस्। अब तपाईँलाई के प्रब्लम हो त, एङ्गलको डेरिभेटिभ मिल्यो भनेपछि साइनको इन्टिग्रेसन कस हुन्छ। अगाडिको 2 रिटेन गर्नुहोस्, साइनको इन्टिग्रेसन माइनस कस, एङ्गल जे छ त्यही सार्नुहोस्, प्लस सी। ल यो मैले एउटा क्वेसन गरायो। यही रुट एक्स त मैले सबैमा फिलअप गर्न मिल्छ नि, मैले 10 वटैमा यो फिलअप गर्न मिल्छ नि। तपाईँले बुझ्नुभयो भनेको मैले त एफएक्स को ठाउँमा यहाँ रुट एक्स राखेर बाई रुट एक्स यसमा नि लेख्न मिल्यो। एउटा एङ्गल भेटाएँ भने म त 10 वटा क्वेसन बनाउँछु कि। तपाईँले एउटा एङ्गल भेटाउनु भयो भने त 10 वटा क्वेसन बन्छ यहाँ। हेर्नु त बुझिन्छ मैले भनेको। त्यही रुट एक्सलाई तपाईँले कस रुट एक्स बाई रुट एक्स गर्नुहोस् 1 नम्बरमा, 2 नम्बर त अहिले सोधेकै भइहाल्यो। tan रुट एक्स बाई रुट एक्स गर्नुहोस्, कट रुट एक्स बाई रुट एक्स गर्नुहोस्, सेक रुट एक्स बाई रुट एक्स गर्नुहोस्, कसेक रुट एक्स बाई रुट एक्स, सेक स्क्वायर रुट एक्स बाई रुट एक्स, कसेक स्क्वायर रुट एक्स बाई रुट एक्स, सेक रुट एक्स, tan रुट एक्स बाई रुट एक्स, अनि कसेक रुट एक्स, कट रुट एक्स बाई रुट। 10 वटा क्वेसन बन्छ हेर्नु। भनेपछि अब एउटा एङ्गल तपाईँले क्लिक गर्न सक्नुभयो भने 1:10 मा जान्छ। मैले 10 वटा एङ्गल बनाएँ भने 100 वटा क्वेसन हुन्छ। तर आइडिया थाहा हुनु पर्यो तपाईँलाई, क्वेसन थुप्रो बन्छ यहाँ। हेर्नुहोस् है, भनेपछि यहाँ मैले जे भनिरहेको छु त्यो कुरालाई राम्रोसँग विचार गर्नु होला। जस्तो 2 नम्बरमा म अर्को क्वेसन राख्छु है त। जस्तो मैले सेक स्क्वायर, मलाई एन्सर चाहियो है, सेक स्क्वायर लग एक्स लेखेर बाई एक्स लेखेँ डिएक्स। सो वाट इज द एन्सर अफ दिस प्रब्लम नम्बर 2? यसको एन्सर यसो बाई इन्स्पेक्सन भन्नुहोस्, केही पनि नलेखिकन। हेर्नु त, सेक स्क्वायर भन्ने ट्रिगोनोमेट्री आएको छ, एङ्गलमा लग एक्स छ बाई एक्स छ। गुड, 10 log x। बिपिन ठिक छ, धेरैको आइसक्यो है त। ल ओके, 10 log x। गुड। अब यो log x भन्ने पनि त मैले सबैमा फिट गर्न सक्छु। एउटा मैले रुट एक्स भेटेँ, रुट एक्स मैले सबैमा फिट गर्न सक्छु बाई रुट एक्स लेखेर। सो मेनी क्वेसन, 10 वटा क्वेसन बन्छ। log x पनि मैले सबैमा फिट गर्न मिल्छ। कस log x बाई एक्स गर्न नि मिल्यो, साइन log x बाई एक्स गर्न नि मिल्यो, कट log x बाई एक्स, उता गएर त्यो अरूमा लेख्न पनि मिल्छ। भनेपछि त यहाँ तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यो 10 वटा फर्मुला हामीलाई थाहा छ भनेदेखि कुनै पनि ट्रिगोनोमेट्रिक फंक्सनमा एंगलको डेरिभेटिभ आछ भने डाइरेक्टली इन्टिग्रेसन गर्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो। जस्तो देखिन्छ भने म 3 एउटा थपौं है त, अरु क्वेशनहरु लेख्नु छ, यो फर्मुला मेट्नु पर्ने हुन्छ। फर्मुला मेट्दाखेरि तपाईहरु कपी गरिसकेका छ भन्दा केही छैन। यो इन्टिग्रेसन जुन छ नि यसमा अब मैले यस्तो लेखे नि त, cos इन्भर्स cos sin inverse of x, cos sin inverse of x by root under 1 minus x square सोधेको क्वेशन हो। ल यसको तपाईहरु यसो सिधा एन्सर दिन सक्नुहुन्छ? छिटो हेरेर हेर्नु त। अघि tan ले log x अघिको एन्सर मिलाउनु भएको छ, विजय चौधरी रोशन भाइले मिलाउनु भएको छ। यस x आइसक्यो है। गुड। यो कति भयो त? एकछिनमा हामीले सेन्स गर्न सकिसक्यौं। यहाँ धेरैले एन्सर लेखिसक्नु भएन। 2 को एन्सर कति भन्नुभयो? 2 को एन्सर त तपाईले फर्मुला हेर्नु न, सेक स्क्वायर कहाँ छ? उ त्यो 7 नम्बरमा छ, हेर्नुस् है। सेक स्क्वायर तपाईसँग 7 नम्बरमा छ। हामीले 2 नम्बरमा सेक स्क्वायरको क्वेशन आइरहेको छ र fx भनेको एंगल log x छ। तपाईलाई log x को डेरिभेटिभ दिइराछ त 1/x भनेपछि सेक स्क्वायरमा एंगलको डेरिभेटिभ दियो भने त tan मा लेख्न मिल्छ, दैट इज tan log x। धेरै जना लेखिसक्नु भयो र यो अहिले मैले पछिल्लो लेखेको क्वेशनको 3 नम्बरको पनि आन्सरिङ तपाईले गर्नु भएको छ। cos sin इन्भर्स x by root under 1 minus x square, त्यसमा sin इन्भर्स x जुन छ त्यसको डेरिभेटिभ चाहिँ कति हो त? 1 by 1 minus x square। sin इन्भर्स x यो लेख्नु भएको छ। गुड, त्यो भनेको x हो है, x मात्रै हुन्छ, x plus c सोधेको क्वेशन है यो। ल ठीक छ, प्रशान्त सुवेदी, जयनारायण, ठीक छ है त। ल यो यसरी तपाईले यो फर्मुला पहिलो चीज हामीलाई थाहा हुनु पर्यो। त्यो भयो भनेदेखि चाहिँ प्रब्लम हुँदैन। जस्तो अर्को सोधेको क्वेशनमा म एक जोडा यहाँ यसरी लेखौँ हैन, cos e root x by root x e root x dx। ल अलि हेरेर भन्नु होला है। e को पावर root x छ अनि cos e को पावर root x by root x dx, यसलाई चेक गर्नु त। हाइपरबोलिक आउँदैछ त भाइ?
आउँदैछ पक्नु न यहाँ म ट्रिगोनोमेट्रीको गर्दैछु त्यसपछि इन्भर्स छ त्यसपछि हाइपरबोलिक अनि हाइपरबोलिक इन्भर्स पनि छ गर्ने रुट साइन एक्स को इन्टिग्रेसन भनेपछि साइन एक्स लाई टी स्क्वायर मान्नु पर्यो कि रुट भित्र पर्यो कि त्यसलाई पर्फेक्ट स्क्वायर मानेर गर्ने हो अब e को पावर रुट एक्स आयो cos अनि त्यसपछि e को पावर रुट एक्स छ फेरि रुट एक्स छ हेर्नु है त पहिलो कुरा ट्रिगोनोमेट्री के हो यहाँको भन्ने कुरा पत्ता लगाउनु पर्यो दैट इज cos हेर्नु त अहिलेको ट्रिगोनोमेट्री cos हो धेरै जनाले मेन्सन गरिसक्नु भएको छ यसमा चाहिँ तपाईलाई यहाँ दिएको उले के हो त भन्दाखेरि एंगल चाहिँ e को पावर रुट एक्स हो यसमा दिएको एंगल अनि त्यो रुट e को पावर रुट एक्स एंगल हो भने e को पावर रुट एक्स को डेरिभेटिभ चाहियो फेरि अघि सुरुमा मैले जुन गरेको थिएँ त्यस्तै खालको भयो एक्सपोनेन्शियल फंक्शनको चाहिँ फेरि e को पावर रुट एक्स को त e को पावर रुट एक्स बाइ 2 रुट एक्स हुन्छ तपाईलाई 2 मिसिङ भयो अनि यहाँ 2 थप्नुस् अब एंगल को डेरिभेटिभ हामीसँग मिलेको छ एक्सेप्ट यो 2 चाहिँ रिटेन भयो अब cos को इन्टिग्रेसन sin अनि e को पावर रुट एक्स प्लस c हेर्नुस् त यसरी लेख्न सकिन्छ अर्को एउटा एक्जाम्पल यो हेर्नु त ex x plus 1 बाई तपाईको किताबको क्वेशन हो यो बुकमा छ cos स्क्वायर x ex dx अहिले हाइपरबोलिकको कुरा गर्नु पर्ने छ म त्यो हाइपरबोलिक फंक्सनमा मजाले गरौँला है त्यो हाइपरबोलिक फंक्सन हामीले गर्नुपर्छ इन्भर्स अनि हाइपरबोलिक दुईटै आउँछ e को पावर x x plus 1 by cos स्क्वायर x ex छ dx यसमा तपाईलाई फंक्सन ट्रिगोनोमेट्री चाहिँ cos स्क्वायर हो तर cos स्क्वायर अहिले लेखेको यो 10 वटा लाइनअपमा चाहिँ छैन हेर्नु यो जुन मैले लाइनअप लेखेको छु यो 10 सम्म त्यहाँ चाहिँ तपाईको छैन cos स्क्वायर तर त्यो cos स्क्वायर माथि गयो भने के हुन्छ त हो अमृत भाइले लेखिसक्नु भएको छ गुड है यो भनेको चाहिँ तपाईले x ex cos स्क्वायर माथि गयो भने त sec स्क्वायर हुन्छ अनि sec स्क्वायर x ex एज एंगल भयो त्यसको डेरिभेटिभ त्यहाँ छ कि छैन तपाईले चेक गर्नु पर्यो हैन त आईबी नम्बरको चाहिँ आईबी नम्बरमा तपाईले एंगल हेर्नु है त मैले अब फर्मुला चाहिँ मेटेँ यो फर्मुलाहरु चाहिँ यहाँ मेटेँ तपाईहरुसँग होला मलाई नहुँदा पनि काम चल्छ त्यहाँ हेर्नु होला है यो आईबी नम्बरमा त तपाईले एंगल हो नि त यो एंगलको डेरिभेटिभ त गर्न पर्यो नि e को पावर रुट एक्स तपाईको एंगल हो यसको डेरिभेटिभ कति त d रुट एक्स मा गर्नु पर्यो अनि फेरि d रुट एक्स बाइ dx भयो भनेपछि एक्सपोनेन्शियलमा यो र यो मिल्यो भने त जे छ त्यही हुन्छ e को पावर रुट एक्स यस्तो हो नि त तपाईले e को पावर x को डेरिभेटिभ कति भन्नुहुन्छ e को पावर x नै तर के हुँदा यहाँ पावर जति छ त्यसकै रेस्पेक्टमा भयो भने यो पावर अरु छ भने हुँदैन भनेपछि यहाँ पनि त तपाईलाई पावर जे छ त्यही तल छ भनेपछि जस्ताको तस्तै हो इन्टु अनि यतापटिको गर्दाखेरि रुट एक्स को फेरि 1/2 रुट एक्स सो अब एंगल यो हो यसको डेरिभेटिभ हुँदै रहेछ ex/2 रुट एक्स तर तपाईसँग त e को पावर रुट एक्स बाइ रुट एक्स मात्रै छ भनेपछि मैले त्यो 2 चाहिँ थपेको हो यो थप्ने बित्तिकै के भयो त एंगलको डेरिभेटिभ मिल्यो एन्ड फंक्सन इज cos cos को इन्टिग्रेसन के हो त भन्दा sin अनि sin मा एंगल जे छ त्यही लेख्नु हेर्नुस् त मिलाएको जस्तो लाग्छ यस्तै गरी तपाईलाई जस्तो यो जुन क्वेशन छ यसमा तपाईलाई cos स्क्वायर माथि गयो भने sec स्क्वायर भयो अनि x ex भयो त्यसपछि इन्टु तपाईसँग ex इन्टु x प्लस 1 छ यहाँ dx हेर्नु त यस्तो भयो भनेपछि sec स्क्वायर हाम्रो लाइनअपमा छ यहाँ अनि फंक्सन कति आयो x ex त्यसको डेरिभेटिभ चेक गर्नुस् यो आउँछ अब x ex को डेरिभेटिभ तपाईले चेक गर्नुभयो भने x लाई छोड्दा ex को डेरिभेटिभ ex प्लस फेरि x को गर्दा ex छोड्नु पर्यो भनेपछि x प्लस 1 इन्टु ex यो बुकमा छ यो तपाईले गरेको अहिले हामी जुन क्वेशन गर्यौं त्यो भनेपछि त्यहाँ सबैले लेखिसक्नु भयो अब sec स्क्वायरमा एंगलको डेरिभेटिभ मिल्छ भने इन्टिग्रेसन विल बी tan fx अब fx भनेको एंगल कति आउँछ भन्ने कुरो त हामीलाई त्योसँग कन्सर्न नै छैन त्यसको डेरिभेटिभ कति हो त्यो चाहिँ हामी हेर्छौं यस्तो आयो त्यस्तै जस्तो मैले यहाँ चाहिँ 1 प्लस log x लेखेँ बाइ हैन त्यसपछि sin स्क्वायर x log x लेखियो ल यसको आन्सरिङ भन्नु त यो जुन एक्जाम्पल लेखेँ यसको आन्सर हेर्नु त 10 x ex गुड
लाइन गरेको बुझिएन भन्नुभयो लाइन भन्नाले कहाँनिरको लाइन गरे बुझिएन भन्नुभयो लाइन भन्नाले मैले बुझेँ ए कताको कुरा गर्नुमा यो छ नि cos स्क्वायर माथि गयो के cos स्क्वायर माथि गयो भने sec स्क्वायर भयो यसलाई भन्नुभयो लाइन भने यो x माथि गइहाल्यो माथिको एज इट इज नै छ यहाँ यो तलको माथि गयो sec स्क्वायर भएर किन cos स्क्वायर हाम्रो लाइन अफमा छैन sec स्क्वायर छ तल cos स्क्वायर भनेको माथि गइहाल्यो sec स्क्वायर भयो अनि x को डेरिभेटिभ बाहिर छ भनेपछि त्यसलाई यस्तो लेखौँ सो vi नम्बर इज अल्सो इजी क्वेसन हेर्नु माइनस कट यो आइरहेछ कमल गिरी मिलन कुमारलाई त सृष्टि सब यो आइरहेछ है त एन्सर गुड यसमा तपाईलाई यो भनेको के हो त sin स्क्वायर त हाम्रो छैन यसलाई तपाईले cosec स्क्वायर बनाइदिनुस् cosec स्क्वायर x log x भयो x log x चाहिँ एंगल भयो अनि त्यसको डेरिभेटिभ भन्नाले तपाईले के चेक गर्नु पर्यो त x log x को डेरिभेटिभ हेर्नुस् पक्कै पनि 1 + log x आउँछ dx अनि यो आयो भने अनि cosec स्क्वायर को इन्टिग्रेसन त माइनस कटमा छ माइनस कट त्यसपछि तपाईले फंक्सन जे छ त्यही लेख्नुस् x log x + c अब एक्जाम्पल हो यो तपाईलाई फर्मुला थाहा छ भनेदेखि चाहिँ त्यति प्रब्लम नहोला तपाईलाई जुन इन्टिग्रेसन यहाँ दिइराछ फर्मुला हामीलाई थाहा छ भनेदेखि त्यति गाह्रो हुँदैन जस्तो मैले यहाँ दुईटा एक्जाम्पलहरु गरे यस्तै अरु पनि एक्जाम्पलहरु हुन सक्ला जस्तो अर्को एउटा यसरी सोधिरहेछ x अनि ex² sec ex² tan ex² dx यसलाई हेर्नुस् त यसको ट्रिगोनोमेट्री के हो यो एक्जाम्पलमा एकचोटी हेर्नु त 1 माइनस हैन कसरी माइनस हुन्छ x को पनि पोजिटिभ हुन्छ डेरिभेटिभ log x को पनि पोजिटिभ हुन्छ भने बीचमा माइनस कसरी आउँछ इन्टिग्रेसन चेक गर्ने होइन नि एंगलको त तपाईले डेरिभेटिभ चेक गर्ने हो नि त हेर्नु त टेक्सिङ भाइ यो x log x को मैले इन्टिग्रेसन गरे होइन नि त डेरिभेटिभ इभन इन्टिग्रेसन पनि त्यति आउला र हैन डेरिभेटिभ गरे हो ल x * e को e पावर x² अनि फेरि sec ex² tan ex² dx यसमा प्रोडक्ट देखिन्छ हेर्नु sec ex² र tan ex² चाहिँ प्रोडक्ट देखियो sec र tan गुड सृष्टि है यो sec र tan को प्रोडक्ट आयो भने त्यसको इन्टिग्रेसन त sec हुन्छ तर एंगलको डेरिभेटिभ मिल्नु पर्यो यहाँ एंगल भन्नाले के हो fx को ठाउँमा त्यो स्पेसमा के छ त त्यो स्पटमा हेर्नु पर्यो त्यो स्पटमा ex² यो fx को फर्ममा आइराछ यो fx अनि यही fx को डेरिभेटिभ चाहिँ तपाईलाई e को पावर x² को डेरिभेटिभ कति त भन्दा यसलाई त dx² मै गर्नु पर्यो इन्टु फेरि dx² / dx हुन्छ भनेपछि यो भनेको यो पावर र यो मिल्ने बित्तिकै जे छ त्यही हुन्छ इन्टु x² को चाहिँ 2x हुन्छ भनेपछि तपाईसँग यति त रहेछ यो भनेको x र ex² को रहेछ 2 चाहिँ मिसिङ छ सो 2 राख्नुस् अनि 1/2 गरौँ यस्तो भयो भनेपछि अब त्यसलाई तपाईले 1/2 यति जस्ताको तस्तै राखौं त्यसपछि यहाँबाट sec * tan विथ एंगलको डेरिभेटिभ भनेको sec हो sec ex² + c एन्ड सिमिलरली हेर्नु यसरी गर्न सकिन्छ अब अर्को एकदम सजिलो एक्जाम्पल पनि सोधिरहेछ जस्तो तपाईलाई sec इन्भर्स sec² यो पनि सोधेको एक्जाम्पल हो अघि सुरुमा पनि यस्तै एउटा गरेको थिएँ by 1 + x² यो पनि सोधेको एक्जाम्पल हो है सजिलो 1 मार्क्स 1/2 विजय तिमल सिन्हा ठीक छ है अघिको एक्जाम्पलहरु राम्रै छ यो पनि आइसक्यो ल सबैको सुमिना विजय सबैको आइसकेको छ गुड यो sec² तपाईलाई tan इन्भर्स x छ भन्ने बित्तिकै अब एंगलको डेरिभेटिभ दिइराछ भनेपछि त tan इन्भर्स x को x + c हैन यसरी अब न्युमेरिकल्सहरु चाहिँ तपाईलाई आउन सक्छ यो ट्रिगोनोमेट्रिक फंक्सन आउँदाखेरि चाहिँ यो टाइपको यसरी आउन सक्छ त्यसको लागि तपाईलाई यो जुन फर्मुला पढ्नुभयो 10 वटा हामीले पढेको फर्मुलाहरु चाहिँ याद गर्नु होला अर्को कुरा के छ भन्दाखेरि स्क्वायरमा आउँदाखेरि चाहिँ जस्तो sec स्क्वायर को त डाइरेक्ट भयो हेर्नुस् है sec स्क्वायर को इन्टिग्रेसन डाइरेक्ट हुँदो रहेछ fx अनि f' मैले यहाँ अलिकति थप्न खोजे है त यसको फर्मुला डाइरेक्ट रहेछ अनि त्यसपछि तपाईलाई cosec स्क्वायर को पनि डाइरेक्ट फर्मुला हुँदो रहेछ fx अनि त्यो डेरिभेटिभ मिल्नु पर्ने रहेछ डाइरेक्ट लेख्नको लागि भन्नेसम्म तपाईलाई थाहा भयो अरु 4 वटाको स्क्वायर आयो भने के गर्ने त
जस्तो तपाईलाई यसैमा जस्तो tan स्क्वायर fx आउला tan स्क्वायर fx आयो भनेदेखि अब tan स्क्वायर को हामीसँग डाइरेक्ट छैन जहिले पनि tan स्क्वायर आउँदाखेरि चाहिँ तपाईले के गर्दिनु भन्दाखेरि यसलाई sec स्क्वायर मा चेन्ज गरेर गर्नु यहाँ म f dash x पनि लेखम dx यस्तो आयो भने चाहिँ तपाईले यसलाई छ नि यसलाई sec स्क्वायर मा चेन्ज गर्नु sec स्क्वायर मा चेन्ज गर्दा sec स्क्वायर fx minus 1 अनि माइनस यता f dash x हुन्छ भनेको tan लाई स्क्वायर मा आउँदा sec स्क्वायर minus 1 गरेर गर्नुभयो भने हुन्छ अब त्यसपछि फेरि u इन्टु u भने इन्टिग्रेसन त के भयो tan fx भइहाल्यो हेर्नु त u इन्टु u भयो भने माथिकै आइहाल्यो अनि 1 इन्टु f dash x हैन 1 इन्टु f dash x भने त बुझ्नुहुन्छ होला अब f dash x को इन्टिग्रेसन कति हुन्छ कसले भन्न सक्नुहुन्छ f dash x को इन्टिग्रेसन भन्नु त fx गुड है f dash x को इन्टिग्रेसन त fx भइहाल्यो प्लस c हैन भित्र डेरिभेटिभ छ भने इन्टिग्रेसन गर्दा त फंक्सन ब्यालेन्स हुन्छ माइनस fx प्लस c अब cosec स्क्वायर मा आयो भने त्यसैगरी cot स्क्वायर गरेर गर्नुस् त्यसलाई cot स्क्वायर मा चेन्ज गरेर गर्छौं हेर्नु त जस्तो tan स्क्वायर मा आयो भने यस्तो गर्ने भयो अनि त्यसपछि तपाईलाई यही चीज cot स्क्वायर fx मा आयो भनेदेखि र f dash x आयो भने cosec स्क्वायर x मा चेन्ज गरेर गर्नुस् अहिले मैले माथि tan को गरे जस्तै अब यही चीज तपाईलाई sin स्क्वायर fx मा आयो अनि बाहिर डेरिभेटिभ छ dx अब यो चाहिँ अलिकति प्रब्लमेटिक हुन्छ यसलाई छ नि यो जुन छ यसलाई हामीले यो sin स्क्वायर fx जुन छ यसलाई cos 2x मा चेन्ज गर्नुपर्ने हुन्छ यो बराबर तपाईले 1 minus cos 2 fx गर्नु पर्यो by 2 भनेको बाहिर यहाँ 1/2 राख्नु पर्यो अनि यसपछि तपाईसँग यहाँ f dash x हुन्छ dx अब 1 ले मल्टिप्लाई गरेको f dash x को त सकिहाल्नु हुन्छ अब cos मा पनि तपाईलाई यो एंगल को डेरिभेटिभ 2 टाइम्स f dash x हो एंगल को डेरिभेटिभ 2 टाइम्स f dash x हुन्छ तपाईसँग बाहिर f dash x 2 राखेर मिलाउनुस् यसलाई तपाईले 2 राखेर मिलाइदिनुस् भनेको 1/2 अनि f dash x भयो एउटा इन्टिग्रेसन चाहिँ हेर्नुस् त यति आयो एउटा इन्टिग्रेसन चाहिँ यो भयो अर्को इन्टिग्रेसन चाहिँ तपाईलाई माइनस 1/2 इन्टिग्रेसन अफ cos 2 fx यस्तो आयो इन्टु f dash x आयो भनेपछि अहिलेको एंगल भनेको 2x आयो यसको इन्टिग्रेसन त के रे डेरिभेटिभ त 2 टाइम्स हुन्छ भनेपछि फेरि तपाईले 2 अगाडि थप्नु पर्यो 1/2 फेरि थप्नुस् अब तपाईले फर्मुला लगाउनु cos को sin मा गइहाल्यो f dash x को fx भइहाल्छ भनेपछि sin स्क्वायर को चाहिँ माइनस राखेर गर्नु पर्यो भने तपाईले cos स्क्वायर को गर्दा प्लस मैले यहाँ भन्न खोजेको के हो भने sec स्क्वायर र cosec स्क्वायर को चाहिँ डाइरेक्ट भेटियो भने बाँकी रहेको चारवटाको स्क्वायर को चाहिँ के हुन्छ त भनेर आउँदा tan र cot को स्क्वायर आएको छ भने चेन्ज इन्टु sec स्क्वायर -1 एन्ड cosec स्क्वायर -1 रेस्पेक्टिभली त्यस्तै गरी तपाईलाई sin स्क्वायर र cos स्क्वायर को आएको छ भने प्र्याक्टिस छ होला तपाईहरुलाई यो sin स्क्वायर र cos स्क्वायर को मा आएको छ भने चाहिँ cos 2x मा चेन्ज गरेर गर्नु पर्यो sin स्क्वायर को हो भने यो हुन्छ बाहिर f dash x सधैं छ अनि cos स्क्वायर मा पनि त्यो हेरेर हामीले प्लस राखेर गर्छौं यहाँ प्लस राखेर गर्नुपर्ने हुन्छ स्क्वायर मा आयो भने चाहिँ है cos 2fx को फेरि भनेर भन्नुभयो यो cos 2fx यो आको बुझिएन र जस्तो sin स्क्वायर x भनेको त 1 minus cos 2x/2 हो नि त अनि cos 2fx एंगल मा तपाईलाई के आयो 2fx आयो एंगल मा 2fx आएपछि त डेरिभेटिभ कति हुनु पर्यो तपाईसँग त f dash x मात्रै त्यो 2 थप्नु पर्यो 2 f dash x हुनु पर्यो एंगल को डेरिभेटिभ यहाँ 2 थप्ने हो भने त बाहिर 1/2 थप्नु पर्यो अब यसको इन्टिग्रेसन कति भन्दा cos को sin सकिहाल्यो sin 2fx/4 अनि माइनस यसको fx/2 cos 2fx को गरे त्यहाँ मैले है हेर्नु त cos 2fx भने चाहिँ एंगल को बाहिर चाहिँ तपाईलाई f dash x छ हैन f dash x छ भनेपछि त 2 पुगेन तपाईलाई एंगल को डेरिभेटिभ को लागि 2 पुर्यायौं बाहिर 1/2 पनि थप्यौं हैन अनि त्यो थपिसकेपछि सुरुमा fx होला भनेर भन्नुभयो कहाँनिरकोमा कुलमा भन्नुभयो सुरुमा fx भनेर sin स्क्वायर को छ नि sin स्क्वायर को फर्मुला त के हो 1 minus cos 2x हैन हैन त ए VI को त तपाईले sec स्क्वायर को एंगल को डेरिभेटिभ के छ त tan इन्भर्स x
यहाँको एन्सर 1 भन्नुभएको छ, तपाईँले डेरिभेटिभ गर्नुभयो के 1 को इन्टिग्रेसन गर्नु न। अब त्यो सेक स्क्वायर अनि त्यो tan इन्भर्स x हुन्छ के tan इन्भर्स x को त x भएन त इन्टिग्रेसन। यहाँको एन्सर 1 होइन। हेर्नु त यसको तपाईले बुझ्नु भएको छ भने सेक स्क्वायर भने त tan मा गयो अनि tan इन्भर्स x इन्टिग्रेसनै भइसक्यो त। यति गरेपछि यो त इन्टिग्रेसनै भइसक्यो त। एंगलको डेरिभेटिभ छ भने सेक स्क्वायरको tan हुन्छ, भइसक्यो इन्टिग्रेसन। अब तपाईलाई यो भने त x + c। अब फर्दर तपाईले x को डेरिभेटिभ गर्नुभयो भने थाहा छैन, तर त्यहाँ चाहिँ तपाईलाई योबाट यसमा जानु नै इन्टिग्रेसन भइसक्यो त। tan वाला भनेको कुन चाहिँ तिमीले tan स्क्वायर को भने कि उता क्वेशन को भने हो? tan र tan इन्भर्स काटिन्छ भनेर भन्यो। जस्तो तिमीलाई यहाँबाट यता जाने फंक्सन र फेरि यता ल्याइदिएपछि त फंक्सन त जहाँको त्यही हुँदैन र। f यो हो, f इन्भर्स यो हो। यसले उता पुर्याछ, यसले जहाँको त्यही ल्याएर छोड्दैन त। अनि tan भन्ने एउटा फंक्सन हो, त्यसको इन्भर्स पनि के लागिरहेछ, एउटै चीजमा लागिरहेछ भनेपछि त यसले जता लान्छ नि यसले फेरि फर्काएर उतै लगिदिन्छ। हेर tan इन्भर्स x भनेपछि त्यो त x बाँकी बस्छ। इन्भर्स र फंक्सन एकै ठाउँमा लागेपछि त्यो त हेरे भएन भनेको। एउटाले उता तान्छ, एउटा ल्याएर यतै राखिदिन्छ, जस्ता जस्तै भएन र। ल 1 - cos यस्तो हो, साइनमा 1 - हो, कसमा चाहिँ प्लस हो के है। लास्टको रिजल्ट कति हो भनेर भन्नुभयो। लास्टको रिजल्ट त यहाँ पुगेपछि तपाईले लेख्दिनु न। अब त्यो त 1/2 f dash x को अघि तपाईले भने जस्तै डेरिभेटिभ f x यसको यो भइहाल्छ -1/4। अब cosमा एंगलको डेरिभेटिभ मिलिरहेछ भनेपछि cos को साइन हुन्छ। अनि एंगल कति छ 2f(x) + c सकिहाल्यो। यही त 1/2 f x - 1/4 sin 2f(x). अब तपाईलाई sin स्क्वायर x कै सोध्यो इन्टिग्रेसन भने पनि सिधै लेख्नु न। f x भन्ने ठाउँमा x आयो भनेपछि x/2 भयो एउटा -1/4 अनि त्यसपछि sin 2f(x) भन्छ। sin 2 अनि f(x) भनेको x लेख्नु सक्यो + c। sin स्क्वायर x को इन्टिग्रेसन गर्नु यति लेख्दिनु। सिक्स को बुझेको थिएन भनेर भन्नुभयो हैन। 6 मा तपाईले ट्रिगोनोमेट्रिक फंक्सन के देख्नुभयो? 6 को ट्रिगोनोमेट्रिक फंक्सन भन्नु त sec * tan हो। मैले फर्मुला के लेखेको थिएँ हेर्नु त, त्यो लाइन अपमा सेकमा कुनै फंक्सन sec * tan मा जुन फंक्सन आउँछ एंगलमा तपाईलाई त्यसको डेरिभेटिभ बाहिर हुन्छ भने हेर्नु है त, यो भन्नु र यो भन्नु एउटै त हो। यदि तपाईलाई sec x * tan x को थाहा छ, यहाँ पनि त एंगलको डेरिभेटिभ बाहिर थियो नि 1, अनि यसलाई चाहिँ sec x लेख्नु हुने। हेर्नुस् त, यसलाई चाहिँ sec x लेख्नु हुने, किन एंगलको डेरिभेटिभ छ यहाँ। अनि x को सट्टा अरु आएर अरुको डेरिभेटिभ बाहिर छ भने पनि त पाउनु पर्यो नि। यो पनि त x को डेरिभेटिभ हो 1। तपाईसँग fx जुन छ त्यसको डेरिभेटिभ बाहिर छ भने त sec * tan को sec fx हुन्छ + c। अब अहिले त्यो चीज के भयो त भन्दाखेरि त्यो fx भनेको तपाईलाई ex